Hello everyone, welcome back to my channel, the go-to place for all things tech and creativity. आज हामी Canva भित्र रहेको AI tools explore गर्दैछौं. So if you are interested in AI related video, our channel is your gateway to understanding the extraordinary potential of AI. So let's start the video. तपाईहरुले नोटिस गरिराख्नु भएको होला क्यानभाले कति धेरै फिचर्सहरु लन्च गरिरहेको हुन्छ. त्यही भएर मलाई बेसिक ग्राफिक्सको लागि क्यानभा एकदम मन पर्छ. क्यानभाले म्याजिक स्टुडियो भन्ने फिचर्स लन्च गरेको केही टाइम भयो, व्हिच इज द हब अफ एआई टुल्स. हामीले क्यानभामा भएको एआई टुल्स भित्र गएर धेरै फिचर्सहरु युज गर्न सक्छौं. आज म क्यानभामा रहेको म्याजिक स्टुडियोबाट 5 एआई टुल्सहरु एक्सप्लोर गर्ने छु. तपाईहरुलाई थाहा नै छ होला क्यानभा भित्र 3 डिफरेन्ट प्लानहरु छ, क्यानभा फ्री, क्यानभा प्रो र क्यानभा फर टिम. तपाईहरुले क्यानभा फ्रीमा पनि धेरै फिचर्सहरु पाउन सक्नुहुन्छ, तर कुनै फिचर्सहरु चाहिँ तपाईहरुले क्यानभा प्रो र क्यानभा फर टिममा मात्रै पाउन सक्नुहुन्छ. सो तपाईहरुले क्यानभा प्रो र क्यानभा फर टिमको लागि सब्स्क्रिप्सन लिनुपर्ने हुन्छ र यसको लागि तपाईहरुले एनडीएस नेपालको वेबसाइट भिजिट गरेर रिजनेबल प्राइसमा सब्स्क्रिप्सन पनि पाउन सक्नुहुन्छ. मैले तल डिस्क्रिप्सनमा लिंक हाल्दिएको छु, सो चेक इट आउट. सो अब हामी क्यानभाको होम पेज ओपन गर्छौं र यसको लेफ्ट साइडमा हेर्दाखेरि तपाईले म्याजिक स्टुडियो देख्न सक्नुहुन्छ. अब तपाईहरुले त्यहाँ क्लिक गर्नुपर्छ. So this is the hub of AI tools. तपाईहरुले पेज स्क्रल गरेर हेर्दा धेरै AI टुल्सहरु देख्न सक्नुहुन्छ र AI टुल्सको नाममा फर्स्ट वर्ड चाहिँ म्याजिक इन्क्लुड भएको छ. Let's directly jump to the first AI tool, that is Magic Grab. अहिले हामी अलरेडी क्यानभा भित्र छौं, सो तपाईहरुले यहाँनिर ब्ल्याङ्क क्यानभास देख्न सक्नुहुन्छ. अब तपाईहरुले एउटा एडिट गर्नुपर्ने फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ. अब यहाँनिर म्याजिक ग्राबले चाहिँ के गर्न सक्छ भने हामीले एडिट गर्नुपर्ने फोटो सेलेक्ट गरिसकेपछि एडिट फोटो भन्ने अप्सनमा जानुपर्छ र एडिट फोटो भन्ने अप्सनमा गइसकेपछि तपाईहरुले यहाँनिर म्याजिक ग्राब भन्ने अप्सन देख्न सक्नुहुन्छ. हामीले त्यो म्याजिक ग्राब भन्ने अप्सन चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. अब हामीले म्याजिक ग्राब भन्ने अप्सन क्लिक गरिसकेपछि हाम्रो अब्जेक्ट आइडेन्टिफाई गर्छ. अब हामीले सब्जेक्टलाई ग्राब गरेर ड्र्याग गर्न मिल्छ र सब्जेक्टलाई र ब्याकग्राउन्डलाई सेपरेटली युज पनि गर्न मिल्छ. यो टुल चाहिँ एकदमै इजी छ. पहिला हामीले ब्याकग्राउन्ड रिमुभ गरेर सब्जेक्टलाई डिफरेन्टली युज गर्नु पर्थ्यो भने अहिले हामीले यो ग्राब टुल युज गरेर सब्जेक्टलाई पनि ग्राब गर्न सक्छौं र ब्याकग्राउन्ड पनि सेपरेटली युज गर्न सक्छौं, या हामीले ब्याकग्राउन्डलाई डिलिट पनि गर्न सक्छौं. हामीले मल्टिपल डिजाइन युज गरेर डिजाइन स्विच पनि गर्न सक्छौं, या अहिलेको ब्याकग्राउन्डलाई अर्को एउटा सब्जेक्ट हालिन पनि सक्छौं. यो म्याजिक ग्राब एकदमै इन्ट्रेस्टिङ छ, तपाईहरुले पनि एकचोटी ट्राई गर्नु होला. मुभिङ अन टु द सेकेन्ड एआई टुल एन्ड दैट इज म्याजिक मर्फ. तपाईहरुले लेफ्ट साइडको मेन्युमा एप्स देख्न सक्नुहुन्छ. अब तपाईहरुले एप्समा क्लिक गरिसकेपछि त्यहाँनिर तपाईहरुले सर्च बारमा गएर म्याजिक मर्फ टाइप गर्नुपर्ने हुन्छ. तपाईहरुले म्याजिक मर्फ टाइप गरिसकेपछि तपाईहरुले तल अप्सनमा म्याजिक मर्फ देख्न सक्नुहुन्छ. अब हामीले म्याजिक मर्फ सेलेक्ट गरेपछि यदि तपाईहरुको क्यानभासमा अलरेडी डिजाइन छ भने हामीले एलिमेन्ट्स युज गरेर मर्फ गर्न सक्छौं. अब डेमोको लागि चाहिँ म यहीँको डिजाइन एकचोटी युज गरेर हेर्छु. डिजाइन सेलेक्ट गरिसकेपछि तपाईहरुले अप्सन 2 मा आएर आफुलाई कस्तो टाइपको डिजाइन मन परेको प्रम्प्टमा लेख्नुपर्छ. तपाईहरुले प्रम्प्टमा लेखिसकेपछि म्याजिक मर्फमा क्लिक गर्नुपर्छ र अब लेफ्ट साइडमा तपाईहरुले 4 डिफरेन्ट इमेजहरु देख्न सक्नुहुन्छ. तपाईहरुलाई जुन इमेज राम्रो लाग्छ तपाईहरुले त्यही इमेज युज गर्न सक्नुहुन्छ र अब हामीले यहाँनिर टेक्स्ट पनि हाल्न मिल्छ. सो टेक्स्ट ट्राई गरौँ है त. टेक्स्ट लेखिसकिसकेपछि फेरि हामी अप्सन 2 को प्रम्प्टमा गएर टेक्स्टको डिटेलिङ्सहरु लेख्छौं. तपाईहरुले फेरि 4 डिफरेन्ट अप्सनहरु देख्न सक्नुहुन्छ. तपाईहरुलाई जुन अप्सन ठीक लाग्छ त्यही अप्सन युज गर्न पनि मिल्छ. नाउ लेट्स मुभ अन टु द थर्ड एआई टुल, दैट इज म्याजिक एक्सपान्ड. म्याजिक एक्सपान्डको लागि अब हामी एउटा फोटो लिन्छौं. हामीले फोटो लिँदाखेरि ठ्याक्क फ्रेम साइजमा नमिलेपछि हामीले ड्र्याग गर्दाखेरि यसको साइडहरु चाहिँ क्रप हुने चान्सेस हुन्छ. अब फोटोको साइड्सहरु क्रप नगरिकन फोटो एक्सपान्ड गर्नुपर्ने छ भने तपाईहरुले एडिट फोटो भन्ने अप्सनमा क्लिक गर्नुपर्छ र त्यसकै साइडमा भएको क्रप भन्ने अप्सनमा फेरि क्लिक गर्नुपर्छ. त्यसपछि ठ्याक्क त्यसको मुनि हामीले एक्सपान्ड भन्ने फिचर्स देख्न सक्छौं. त्यहाँनिर हामीले क्लिक गर्नुपर्छ. अब हामीले सिलेक्ट द साइज भन्ने अप्सनमा डिफरेन्ट साइजको फ्रेमहरु देख्न सक्छौं. अब हामीले त्यो अप्सनको साइजहरु हेरेर हामीलाई चाहिएको साइज सेलेक्ट गर्न सक्छौं. हामीले साइज सेलेक्ट गरिसकेपछि एआईले 4 डिफरेन्ट इमेजहरु जेनेरेट गरिदिन्छ. कुनै इमेजहरु चाहिँ अलिकति अननेचुरल देखिन्छ भने कुनै इमेजहरु चाहिँ नेचुरल नै देखिन्छ. तपाईलाई जुन इमेज अलिक नेचुरल देखिन्छ त्यही इमेज सेलेक्ट गर्न सक्नुहुन्छ.
AI ले कुनै बेला करेक्ट स्ट्रक्चरहरू जेनेरेट गर्न सक्दैन, तर मेबी यो प्रब्लमहरू पनि टाइम अनुसार इम्प्लिमेन्ट हुँदै जान्छ। तर फोटो एक्सपान्डको लागि यो टुल्स एकदमै युजफुल छ। यदि तपाईहरुलाई 4 डिफरेन्ट अप्सनमा पनि कुनै पनि फोटोहरू मन परेन भने तपाईहरुले जेनेरेट न्यूमा क्लिक गरेर डिफरेन्ट फोटोहरू जेनेरेट गर्न सक्नुहुन्छ। दिस टुल इज भेरी युजफुल एन्ड द नेम अफ दिस टुल इज म्याजिक स्विच। तपाईहरुले म्याजिक स्विच भन्ने अप्सन क्यानभाको टप लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ। यदि तपाईहरु क्यानभासित फ्यामिलियर हुनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, पहिला यो टुलको नाम म्याजिक रिसाइज थियो, तर अहिले यसको नाम चेन्ज भएर म्याजिक स्विच भएको छ। सो हामीले म्याजिक स्विचमा क्लिक गरिसकेपछि हामीले पहिला म्याजिक रिसाइजमा जस्तो अप्सन्सहरू थियो त्यस्तै अप्सन्सहरू चाहिँ देख्न सक्छ। तपाईहरुले आफ्नो डिजाइन रिसाइज गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो प्रेजेन्टेसनलाई सोशल मिडिया ग्राफिक्समा पनि चेन्ज गर्न सक्नुहुन्छ। यो सबै फिचर्सहरू पहिला रिसाइजमै भएको फिचर्सहरू हो, तर अहिले हामी रिसेन्टली ट्रान्सलेट भन्ने न्यू फिचर्स पनि देख्न सक्छौँ। यसले ल्याङ्ग्वेज ट्रान्सलेट गर्न हेल्प गर्छ, सो तपाईहरुले आफ्नो इन्टायर डिजाइनको ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। सो मैले यहाँ एउटा प्रेजेन्टेसन रेडी गरेको छु। अब मैले ट्रान्सलेटमा क्लिक गरेर मलाई ट्रान्सलेट गर्न मन लागेको ल्याङ्ग्वेज क्रिएट गर्न सक्छु। मैले एउटा पेज होस् या सबै पेज होस्, ट्रान्सलेटमा क्लिक गरेर ल्याङ्ग्वेज चेन्ज गर्न सक्छु। अब नेक्स्ट हामीले ट्रान्सफर्म इन्टु डक भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। यदि तपाईहरुलाई आफ्नो प्रेजेन्टेसनको इन्टायर इन्फर्मेसन डकुमेन्ट फर्ममा चाहिएको छ भने यो टुल्स तपाईहरुको लागि एकदमै युजफुल टुल्स हो। अब तपाईहरुले ट्रान्सफर्ममा क्लिक गरिसकेपछि टेक्स्ट फर्मेटहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब ब्लग पोस्टमा सेलेक्ट गर्छु र अब यो रेडी भइसकेपछि ओपन डकमा क्लिक गर्नुपर्छ। अब तपाईहरुले आफ्नो डिजाइनको साइडबाट सबै इन्फर्मेसनहरू एक्सट्र्याक्ट भएको देख्न सक्नुहुन्छ। Manually got a document बनाउनु भन्दा here is a magic tool in Canva, so save your time. So we are diving into another fifth tool, that is magic design for presentation. हामीले अरू म्याजिक डिजाइनहरू त हेरिहाल्यौँ, तर यो चाहिँ प्रेजेन्टेसनको लागि स्पेसिफिक म्याजिक डिजाइन हो। सो म क्यानभामा प्रेजेन्टेसन बनाउन स्टार्ट गर्छु है त। So let's imagine I'm someone who want to create a presentation on how to start an online business. So म फर्स्टमा डिजाइनमा क्लिक गर्छु एन्ड सर्च बारमा गएर हाउ टु स्टार्ट अनलाइन बिजनेस भनेर टाइप गर्छु एन्ड हियर यु क्यान सी द म्याजिक डिजाइन क्याटेगोरी। सो मैले सजेस्टेड डिजाइनमा क्लिक गर्दा आई क्यान सी द पेजेस हियर। सो म अब एप्लाई अल पेजेसमा क्लिक गर्छु। यो एआईले मलाई इन्स्टेन्टली प्रेजेन्टेसन प्रोभाइड गरिदिन्छ। मैले प्रम्प्टमा जस्तो डिटेल्स लेखेको छु त्यही अनुसारले यसले प्रेजेन्टेसन क्रिएट गरिदिन्छ। सो हामीले यहाँ हेर्न सक्छौँ एआईले कसरी हाम्रो आवर्स लाग्ने कामलाई मिनेटमै क्रिएट गरिदिन्छ। तर तपाईहरुले एआईले क्रिएट गरेको प्रेजेन्टेसनलाई स्लाइटली चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो ब्रान्डिङ कलर, आफ्नो इमेज या आफ्नो टेक्स्टहरू पनि सेलेक्ट गरेर हाल्न सक्नुहुन्छ। So as you can see, क्यानभामा कति धेरै इन्ट्रेस्टिङ र फन टुल्सहरू छ। आई डेफिनेटली सजेस्ट यु टु प्ले अराउन्ड इट। सो म तपाईहरुलाई क्यानभा भित्र रहेको यो टुल्सहरू एकचोटि एक्सप्लोर गर्न सजेस्ट गर्छु। दिस मच फर टुडे। तपाईहरुलाई यो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो फिडब्याक दिन नबिर्सनु होला र अपकमिङ डेजहरुमा म अझै यस्तो भिडियोहरू लिएर आउने छु। सो लाइक, शेयर, सब्स्क्राइब एन्ड कमेन्ट गर्न नबिर्सनु होला। सी यु गाइज इन द नेक्स्ट भिडियो।